यो दुःखको पीडामा हरप साम्पाङले पनि मेयर कोषबाट 5 लाख रुपैयाँ चाहिँ दिनु भएको रहेछ उहाँको एकदमै यो उदार मन हैन सबै नेपालीहरुको पीडालाई उहाँले बुझ्न सक्नुहुन्छ सोलुमा 6 वटा एयरपोर्ट छ एकदमै हो सोलुमा 6 वटा एयरपोर्ट छ खोटाङमा 3 वटा एयरपोर्ट छ जिल्लामा हो अब नहुने भन्ने त होइन तर त्यो सञ्चालनमा आयो हाम्रो चाहिँ हरप साम्पाङले पनि त्यहाँ बन्नु पर्छ विराटनगरमा छ भन्दा भन्दैमा यहाँलाई चाहिँ हुँदैन भन्नु मिल्दैन भन्नु भएको छ मिसँग आज हुनुहुन्छ वरिष्ठ वनविद गोपाल ढकाल गोपाल सर यहाँलाई स्वागत छ धेरै धन्यवाद दशैं सकियो तिहार आउँदैछ के छ सर तयारी के गर्दै हुनुहुन्छ कसरी मनाउने तयारी गर्दै हुनुहुन्छ ओ खासै त्यस्तो धेरै तयारी त छैन देउसी भैलो पनि खेल्न खासै खेल्दिनै नै होला टिको लगाइन्छ यसो साथीहरूसँग भेटघाट रमाइलो त्यति हो तपाईँलाई तिहारको शुभकामना एकदमै हाम्रो यो सिलेचुङ अनि अर्को हाम्रो मिडिया बिएस आर्टिस्ट होइन हेर्ने हाम्रो दर्शक महानुभावहरूलाई पनि यो आउँदै गरेको दिपावलीको एकदमै धेरै धेरै दिपावली कि तिहारको अब यो तिहार भन्ने बित्तिकै दिपावली भनेको त इन्डियाको अब इन्डियामा मनाउँछ धुमधाम साथ नेपालमा मनाउनु त भाइटिका हो तिहार हो होइन नाम किन भन्न चाहिँ दिपावली भन्ने यो चाड तिहार भनेकै वास्तवमा फुल र बत्तीको चाड झिलिमिलीको चाड के त्यही त भाइलाई चेलीले माइतीलाई पुज्ने चाड चाहिँ हाम्रो नेपालको विशेष चाड हो त्यो चाहिँ भाइ तिहार मानिन्छ भाइटिकाको दिन मान्छौँ तर दिपावली भने त लक्ष्मी पूजाको दिन मानिन्छ होइन यो भाइटिका मात्र तिहार भनेको पाँचवटा छन् के काग तिहार त्यो त छ कि तर विशेष त हाम्रो भाइटिका हो नि त चेलीले माइतीलाई पुज्ने दिनलाई विशेष दिन हो अरू त सेकेन्डरी हो होइन त्यसो नभन्नु प्रायोरिटी चाहिँ भाइटिकाको हो हाम्रो यो मान्छेले आफूले आफ्नोलाई मात्रै त्यो त तपाईँ इन्डियाबाट प्रभावित हुनुभयो जस्तो छ तर तपाईँको कागलाई पनि त्यत्तिकै सम्मान गर्छौँ मान्छौँ गोरु अनि नमानेको त कसले छ र नमानेको भन्ने कसले छ र कसले मान्दैन र कसले मान्दैन भनेको छौँ र तर प्रायोरिटी सेकेन्डरीको कुरा गर्दैछु भन्ने बेला चाहिँ तिहार हाम्रो नेपालीको खास मौलिक चाड भनेको भाइटिका तिहार हो दीपावली भन्ने होइन त्यो चाहिँ इन्डियाको हो के होइन अलिकति इन्डियामा बढी प्रायोरिटी मान्छ जे समग्रमा दसैँमा पनि त्यस्तै छ हामी तिहार भन्छौँ तिहार भन्ने बित्तिकै सबैको पूजा गरिन्छ होइन त्यसमा भाइटिका पनि पर्यो होइन सबै कुरा होइन त्यसो भए भाइटिकाको शुभकामना भन्नुहोस् होइन तिहारको शुभकामना भन्नुहोस् ल ठिक छ नि त तिहारको धेरै धेरै शुभकामना थ्याङ्क यू यसलाई जति पनि हाम्रो दर्शकहरू हेरिरहनु भएको छ तपाईँहरू सम्पूर्णलाई तिहारको शुभकामना म अलिकति राजनीतितिर फर्किन चाहेँ धरङका मेयर हर्क साम्पाङले माननीय मन्त्री सुदन किराँतीलाई सम्बोधन गर्दै एउटा चिठी लेख्नुभयो माननीय मन्त्रीले हर्क साम्पाङको चिठीको सम्बोधन हुने गरी धरानमा विमानस्थल निर्माण अध्ययन समिति तत्काल गठन गर्न नागरिक उड्डयन महानिर्देशकलाई निर्देशन गरिएको छ भनेर चाहिँ भन्नुभएछ कि यो त एकदमै अन द स्पोट कार्यान्वयन हुन थाल्यो फैसला हुन थाल्यो अथवा जुन सम्बोधन हुन थाल्यो जस्तै देखियो नि अहिले त एकदमै धरानको मेयरले त्यसरी चिठी लेखिसकेपछि सुदन किराँतीले के हो त त्यहाँको अवस्था वस्तुस्थिति सम्भाव्यता अध्ययन गर्नु भनेर तुरुन्तै रेस्पोन्स गर्नु आफैमा धेरै राम्रो कुरा हो मैले रेस्पोन्स गर्नु हो अब भोलि के होला त्यसको सम्भाव्यता होइन आवश्यक होला नहोला खर्चका कुराहरू भौगोलिक परिस्थितिका कुराहरू यी धेरै कुरा गरेर साँच्चै नै त्यहाँ आवश्यक रहेछ त्यहाँबाट फाइदा हुन्छ भोलि नागरिक उड्डयन प्राधिकरणलाई फाइदा रहेछ जनताले सेवा पाउने रहेछन् भने त्यो पक्कै पनि स्वाभाविक कुरा हो किनभने अहिले चाहिँ तपाईँको घाटा नाफाका कुराहरू पनि त आउँछ नि भोलि त्यहाँ चाहिँ विमानस्थल सञ्चालन गर्दा त्यहाँका जनताले पनि सुख पाए प्राधिकरणलाई पनि नाफा भयो अरू एयरलाइन्सले पनि त्यहाँ चाहिँ एकदम उत्सुकता देखाए राम्रो सम्भाव्यता देखियो व्यापार बिजनेसको हिसाबले पनि सेवा सुविधाको हिसाबले भने पनि देखियो भने त पक्कै पनि त्यहाँ बन्छ त्यसमा कुनै दुविधा नै भएन होइन अझै तपाईँ अलिक कुरोको चुरोमा पुग्नु भएन जस्तो लाग्यो मलाई त्यहाँ एयरपोर्ट बन्नुपर्ने कारण के थियो होइन बनाउनु पर्ने कारण के थियो किन यसरी ताकेता गरियो भने कुरोको चुरो पुग्नु भएन कि जस्तो लाग्यो सर मलाई अब के रहेछ त्यहाँ भन्दाखेरि अब यो मुद्दा कसरी अगाडि बढ्यो हरकपत साम्बाङले किन ताकेता एयरपोर्ट बनाउने कुरामा ताकेता गर्नुभयो भन्दाखेरि त्यसको पछाडिको रिजन चाहिँ के रहेछ भन्दाखेरि तपाईँले योभन्दा अगाडि पनि मुद्दाहरू उठाउनु भएको छ त्यो यति एयरलाइन्सको एउटा यति इन कर्पोरेट भन्ने कम्पनीले धेरै अगाडि
एयरपोर्ट बनाउँछु भनेर चाहिँ त्यहाँ चाहिँ जग्गा लिएको रहेछ स्थानीयहरुको तर नेपालमा अहिले सम्म त्यो कम्पनीले एयरपोर्ट बना कम्पनीको चाहिँ मातहतमा कुनै पनि एयरपोर्ट सञ्चालन भएको छैन के कहीं छ त तपाईले यसो बनाउने राज्यले हो तर निजी कम्पनीले म एयरपोर्ट बनाउँछु भनेर कहीं पनि नेपालमा छैन त्यो चाहिँ नियत के थियो भन्दाखेरि यसो विचार गर्दाखेरि उले चाहिँ त्यो एयरपोर्ट बनाउनको लागि मात्र हैन जग्गा त्यो नाममा हडप्ने सस्तोमा किन्ने पछि चाहिँ के गर्ने बेच दिने घरेलुको रूपमा बेच दिने भन्ने के भनेपछि त्यहाँका सोझा सिधा सर्वसाधारणलाई ललिपप देखाएर एयरपोर्टको ललिपप देखाएर जग्गा हडप्ने जग्गा हडपिसके पछाडी त्यसलाई व्यापारीकरण गरेर घरेलुको रूपमा बिक्री गरेर नाफा कमाउने उद्देश्य त्यो हुन सक्छ भन्ने त्यो छ मैले धेरै होटलहरुको पनि देखाएको छु चाकु नारायणमा यही तपाईको यो के भन्ने होटलको जग्गा धेरै प्रशस्त छ त्यो होटल बन्दैन उले सस्तोमा लियो जनता पनि खुशी भएर दिए नि त होटल बन्ने भनेपछि होटल बन्ने भयो हाम्रो जग्गाको भाउ पनि बढ्ने भयो भोलि चाहिँ त्यो मालामाल हुने भनेर त्यसरी दिए तर उसको उद्देश्य चाहिँ त्यहाँ होटल बनाउने पनि हुँदैन एयरपोर्ट बनाउने पनि हुँदैन र अघि पनि मैले भने नि कुनै यति निजी कम्पनीले काई पनि एयरपोर्ट बनाउन सक्दैन पाउँदैन त्यो छैन होला नियममा पनि तर त्यसरी लियो कम्पनीले त जति पनि जग्गा लिन पाउँछ सस्तोमा लियो तर मेयर हर्क साम्पाङले मेयर हर्क साम्पाङले यति इन्कर्पोरेटलाई स्पष्टीकरण दिदा अथवा सोध्दाखेरि यति इन्कर्पोरेटको जवाफ चाहिँ के आयो रे भन्ने सुन्यो भने राज्य सरकारले चाहिँ सहयोग गरेन आवश्यक सहयोग नपाइसकेपछि हामीले एयरपोर्ट बन्न सकेनौ भनेर चाहिँ जवाफ पायो रे त्यसपछि मेयर साम्पाङले पर्यटन मन्त्री सुदन किरातीलाई पत्र लेखेको रहेछ हैन अघि पनि मैले भने नि निजी कम्पनीले काई पनि एयरपोर्ट बनाएको छैन के कहाँ छ तपाईले देख्नु भएको छ निजी कम्पनीले एयरपोर्ट बनाएको छैन नि त त्यो पनि पक्कै सहयोग गर्दैन के राज्यले निजीलाई अब भने चाहिँ आफा पनि चाहिँ कम्पनी म चाहिँ एयरपोर्ट बनाउँछु भन्ला भरि बोल लाग्ला यही तपाईको यो उसमा त एउटा बस पार्क बनाउँछु केही समयको लागि भन्दा त पाएन अरनिकोले भने एयरपोर्ट जस्तो कुरा संवेदनशील म आफा पनि एयरपोर्ट बनाउँछु भनेर लागे त पाउँदैन नि पक्कै पनि एउटा त्यो अब यही मुद्दालाई सल्टाउनको लागि हर्प साम्पाङले के गर्या हो यो केसलाई अगाडि बढाएको यदि सम्भाव्यता छ भने बनोस् त्यही ठाउँमा त्यही जग्गामा बनोस् सिद्धिग्यो यदि सम्भाव्यता छैन भने त्यो जग्गा जुन जनताबाट लिएको थियो हडपेको थियो तपाईँको शब्दमा त्यो फिर्ता गरिदियोस् यो मुद्दा त अगाडि बढ्ने भयो नि त अब भयो भने पनि ठिक छ बनिहाल्यो सिद्धियो सिद्धियो बनेन भने त के गर्नु मुद्दा गर्नु पऱ्यो फिर्ता गर्नु पऱ्यो जनताको र के छ भन्दाखेरि अब यो त राज्य के छ नियममा पनि भन्दा नेपाल सरकारले कुनै प्रायोजनको लागि प्रयोजनको लागि जनताको जग्गा आवश्यक पऱ्यो भने उसले के गर्न सक्छ त्यसलाई लिन सक्छ तर जे प्रयोजनको लागि हो त्यो प्रयोजनको लागि यदि भएन भने फिर्ता गर्नुपर्छ तर अब यो कम्पनीले पनि त्यही प्रयोजनको लागि भनेर लिएको हो एयरपोर्ट चाहिँ तपाईँको एयरलाइन्सले के को लागि बनाएर लिन्छ र खेती गर्ने भनेर त लिँदैन एयरपोर्ट बनाउनेकै लागि भनेर ल्याए होला त्यहाँको जनता पनि खुसी भए ए हाम्रो ठाउँमा हाम्रो छेउमा एयरपोर्ट बन्दैछ एयरपोर्ट बन्ने हो हाम्रो जग्गाको पनि भाउ बन्ने हो भनेर दिए खुसीका साथ नबनेपछि त्यसलाई अर्कै प्रयोजनको लागि खर्च चाहिँ तपाईँको प्रयोजनमा ल्याएपछि त ल्याउन खोजेपछि त अन्त प्लटिङ गर्न खोजेपछि त मान्दैन त्यहाँको जनताहरूले होइन त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको यही ट्युबमा पनि त्यही भएको थियो नि त एकचोटि आन्दोलन गरेका थिए होइन जुन प्रयोजनको लागि भनेर लिएको थियो त्यो नभएपछि फिर्ता दिनु पऱ्यो भनेर यो ट्युबमा पनि किर्तिपुरमा पनि कति फिर्ता दियो फिर्ता के भयो थाहा भएन तर जे प्रयोजनको लागि भनेर लिएको हुन्छ करार हुन्छ नि त त्यही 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 विषय बन्नु पऱ्यो अथवा त्यही चिज बन्नु पऱ्यो नत्र भए नत्र भने फिर्ता गर्नु पऱ्यो भन्ने कुरा त त्यो सही कुरा हो सरकारले यदि त्यो अधिकरण गर्छ भने पनि त्यही नियम छ कानुनमा र कुनै कम्पनीले त्यसरी लिन्छ र पछि भएन भने पनि वास्तवमा त्यही कानुन नै लागू हुन्छ होला जस्तो लाग्छ मलाई कम्पनीको हकमा पनि होइन त्यही भएर यो मुद्दालाई सल्टाउनको लागि पनि उहाँले यो चाहिँ प्रस्ताव राख्नु भएको छ तर उहाँको इन्टेन्सन अथवा रुचि हर्प साम्पाङको पनि के हो भन्दाखेरि धरानमा एयरपोर्ट बनोस् भन्ने नै छ क्या उहाँको स्ट्याटस हेर्दाखेरि है यदि नजिकको आधारमा होइन अब तपाईँको एयरपोर्ट बन्यो भने पनि त्यहाँ धेरै फाइदा छ नि अनि धेरै मान्छे विराटनगर जानुपर्ने बाध्यता छ जस्तै उता झापाङ मरङ जाने मान्छे पनि विराटनगरबाट फेरि इटहरी आएर इटहरीबाट उता पूर्व जाने
पूर्वा जान परिरहेको छ तर धरानमा एयरपोर्ट बन्यो भने सिधै इटरी हुँदै जान्छ धनकुटा पनि त्यति तेरो निस्किन्छ चारैतिर सेन्टर पर्छ एकदमै त्यही त अघि मैले भने नि यदि आवश्यकता हो फाइदा हुन्छ भने किन फाइदा र घाटाका कुरा पनि आउँछ के भोलि घाटा हुनु भएन नि प्राधिकरणलाई हैन त्यस धानै सकेन भने घाटामा गयो भने त गाह्रो हुन्छ त्यबर सम्भाव्यताको अध्ययन हुँदैछ ठीक छ यदि राम्रो हो फाइदा छ जनताले पनि फाइदा पाउँछन् सेवा सुविधा पाउँछन् प्राधिकरणलाई पनि फाइदा हुन्छ सबैलाई फाइदा हुन्छ भौतिक हिसाबले पनि त्यो ठीक छ भने त त्यो त अहिलेको प्रतिस्पर्धाको जमानामा हैन जहाँ फाइदा हुन्छ त्यही लगानी हुन्छ के जो गर्ने हो के त्यो भएको कारणले त्यो राम्रो हुन्छ भने त ठीकै छ र हाम्रो चाहिँ हरपसाबाङले पनि त्यहाँ बन्नु पर्छ विराटनगरमा छ भन्दा भन्दैमा यहाँलाई चाहिँ हुँदैन भन्नु मिल्दैन भन्नुभएको छ कतिपय अवस्थामा डिस्टेन्सका कुराहरू पनि आउँछन् त्यही छ किनभने यो त तपाईँको गाडीको चाहिँ तपाईँको बस स्टेसन जस्तो होइन के दुरीका कुराहरू पनि होलान् अब त्यो अब नभएको भन्ने पनि होइन तपाईँ नेपालगञ्जमा छ त्यसको नजिकै फेरि दाङमा पनि छ सोलुमा छवटा एयरपोर्ट छ एकदमै हो सोलुमा छवटा एयरपोर्ट छ खोटाङमा तिनवटा एयरपोर्ट छ जिल्लामा हो अब नहुने भन्ने त होइन तर त्यो सञ्चालनमा आयो कि आएन फाइदा भयो कि भएन लङ लास्टिङ हुन्छ हुँदैन होइन प्यासेन्जर पाउँछ कि पाउँदैन एयरलाइन्सले यी यावत कुरा चाहिँ के गर्नुपर्छ हेर्नुपर्छ अब त्यो सम्भाव्यताको अध्ययनको लागि चाहिँ उहाँले पठ निर्देशन दिनुभएको छ अब अध्ययन होला पक्कै पनि तर के पनि देखिन्छ भने नि यहाँ पहुँचको आधारमा सोचपोछको आधारमा चाहिँ तपाईँको एयरपोर्ट बनाएका धेरै छन् के जो चाहिँ पछिसम्म घाटामा गएछ घाटामा गएका छन् त्यही भन्न खोजेको तर अब तर धरानमा घाटामा जाँदैन देखिन् त्यस्तो देखिन्छ है राम्रो कुरा हो घाटामा जाँदैन राम्रोसँग चल्छ फुल फ्रेजमा चल्छ जनताले सुविधा पाउँछन् भन्ने हो भने तपाईँले अघि पनि भन्नुभयो किनभने त्यहाँ त विराटनगर त्यहाँको मार्केट विराटनगरको मार्केट भनेको चाहिँ के हो भन्दाखेरि विशेष गरी यता पहाडी क्षेत्रको मार्केट हो त्यो झापामा छँदैछ चन्द्रगढीमा होइन झापाका प्राय चन्द्रगढीमै जालान् अब त्यहाँको मार्केट विशेष गरी भनेको चाहिँ विराटनगर जाने भनेको पहाडी इलाका एरियाका धरानका हो अलिबडि तपाईँको धनकुटाको इलामका होलान् होइन इलामको पनि अलिकति झापातिर जाला झापातिरै जालान् अब अलिक विशेष गरी धरानको धरान र धनकुटा धरान धनकुटा अब कहिलेकाहीँ इटरीसम्मका पेसेन्जरहरू होलान् त्यहाँको ओके ओके पक्कैले गर्दाखेरि अब विकास हुनु एयरपोर्ट बन्नु त अब गौरवको कुरा हो होइन घर साम्पाङलाई पनि मेरो पालामा एयरपोर्ट बनिदियोस् विकास होस् होइन भन्ने एउटा चिज चाहना इच्छा आवश्यकता त सबैको चाहना त हुन्छ तर मेयर साम्पाङको भित्र चाहना चाहिँ एयरपोर्ट बन्नै पर्छ सके एयरपोर्ट बनोस् नसके जग्गा धनीले जग्गा फिर्ता पाओस् यो मुद्दा चाहिँ लामो समय नरहोस् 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 यो भूमाफियाहरूको चलखेल नहोस् कोही माथि भन्ने उहाँको उद्देश्य सिनो पानो दुइटै होस् भन्ने छ उहाँको एउटा सके बनोस् बन्नु राम्रो नै हो नबने पनि यो मुद्दा चाहिँ लामो समयसम्म नरहोस् किनभने अस्ति उहाँले वार्ताको लागि धेरैचोटि बोलाउनु भएको रहेछ क्या त्यो एयरलाइन्सका प्रतिनिधिहरूले कोही पनि गएन रहेछ होइन त्यो कारणले गर्दाखेरि अनि कति पीडितहरू पनि छन् उहाँले देख्नुभयो होइन तपाईँको राखेको छ जग्गा एउटा आसमा लियो कौडीको भाउमा अहिले चाहिँ प्लटिङका कुराहरू तपाईँलाई गर्दै हुन्थ्यो फरक प्रयोजनको लागि प्रयोग गर्न खोजिरहेको छ तपाईँ यो मुद्दालाई पनि सल्टाउँ होइन भन्ने चाहिँ उहाँको चाहना छ यो चाहनालाई त होइन एकदमै सम्मान गर्नुपर्छ हजुर जस्तै यसरी जस्तै अब तिहारको अघि कुरा गरियो होइन सुरुवातमै तिहारको कुराकानी उठ्यो तिहारको कुराकानी आइरहँदाखेरि अब तिहार भनेकै फुलमालाहरूको विभिन्न रङ्गी चङ्गी फुलमालाहरूको कुरा आउँछ होइन त्यस सँगसँगै खानेकुरा सेलरोटीहरूको कुरा त आउँछ नै अवश्य नै अब यो जब जब फुलको कुरा आउँछ नेपाल कृषि प्रधान देश हो होइन फुल उत्पादन प्रसिद्ध हुनुपर्ने तर हरेक वर्ष इन्डियाबाट फुलहरू ल्याइन्छ त्यति मात्रै होइन प्लास्टिक जन्ने वस्तुका फुलहरू बनाएर बिक्री वितरण गर्ने गरिन्छ प्रयोग गर्ने गरिन्छ अब यसलाई चाहिँ प्लास्टिक जन्ने वस्तुको फुलमाला बिक्री वितरण रोक लगाउने धेरै अहिले काठमाडौँ महानगर लगायत धेरै स्थानीय निकायले चाहिँ त्यसलाई चाहिँ प्रतिबन्ध गरेको छ होइन मेयर हर्कसाम्पले भनेका छन् यदि माला उन्न पुगेन भने एक थुङ्गा फुलले माइतीलाई पुज्नुहोस् तर भारतबाट आएको फुलले माइती नपुज्नुहोस् अथवा प्लास्टिकको फुल युज नगर्नुहोस् भन्नुभएको छ कि एकदमै यो भनाइप्रति तपाईँको के छ विचार धेरै राम्रो कुरा हो उहाँले त फुल फुलाइनु भएको छ अहिले उहाँले भिडियो पनि हाल्नु भएको छ फुल ढकमक्क फुलेका छन्
pani halna pani jaun bhanera chai tapai ko bhandai hunthyo arko post ma haina phul dhakamakka phuleko cha khorsani tetikai phaleko cha lagbhag dharan lai waha le ko ta ke ho dharan atmanirbhar huncha phul ma yahi shramdan bata utpadit phul le pani bhannu bhayeko thiyo ab kati cha haina sake prayas ta dherai garnu ho waha le पर्याप्त मात्रामा त नभए पनि केही न केही धान्न सक्ने फूल चाहिँ उहाँले उत्पादन गरिसक्नु भएको छ र कृत्रिम फूलले भाइ पूजा गर्नु आफैमा त राम्रो पनि होइन के त्यो आफैमा राम्रो पनि होइन र फूलमा आत्मनिर्भर हुनुपर्छ यही तपाईको उसमा रवि लामी छानेको नेतृत्वमा प्रशस्त रूपमा चाहिँ फूलहरु फुलाएको रहेछ त्यही फूलले पनि धान्न सकिन्छ भन्ने कुराहरु पनि आइरहेको छ धेरै ठाउँमा अहिले उत्पादन एकदमै बढी छ तर कहिले काहीँ चाहिँ तपाईको व्यापारीहरुले नि व्यापारीले सस्तोको लागि हैन फाइदाको लागि इन्डियाबाट ल्याउने या त कृत्रिम फूलहरु ल्याउने प्लास्टिकको फूलहरु ल्याउने लगायतका कुराहरु गर्छन् त्यसमा त राज्यले प्रतिबन्ध नै गर्नुपर्छ हरप साम्पाङले त प्रतिबन्ध नै वा त स्थानीय सरकार हो नि त अ छिर्नै नदिने के पटेका अनि यस्ता जी तपाईको कृत्रिम फूलहरु प्लास्टिकका फूलहरु अघि उहाँले भन्नु भने किन जी तपाईको तडक भडक गर्नु पर्यो होला सम्मान हो नि त एउटै फूलले पूजा गरे पनि पुग्छ नि त हामी भगवानलाई त एउटै फूल चढाउने हो नि त प्रशस्त ठूलो माला चढाउनु पर्छ भन्ने त छैन त्यही भएर उहाँको जुन जुन सोच छ हैन एकदमै राम्रो सकारात्मक सोच हो देशलाई आत्मनिर्भर बनाउने हो भने चाहिँ उहाँले भने जस्तै बरु एउटा फूलले चढाउँ त्यो चाहिँ तपाईको कृत्रिम फूलहरु ल्याएर त्यो चाहिँ पैसाको पनि नाश स्वास्थ्यको पनि नाश हो के कृत्रिम फूलमा त विभिन्न किसिमका केमिकलहरु हुन्छन् त्यसले त तपाईको आफ्नै भाइलाई चाहिँ के गरेछ कतिलाई त एलर्जी हुन्छ छालाको रोग लाग्न सक्छ त्यही भएर त्यो आफैमा राम्रो कुरा होइन त्यही भएर हामीले प्लास्टिकका फूलहरुलाई त एकदमै बहिष्कार गर्नुपर्छ र अर्प साम्बाङको जुन भनाइ प्रति त म 100% के छु सहमत हुनुहुन्छ हुन्छ सर यहाँसँग मिठो छोटो र मिठो कुराकानी गरियो र आउँदै गरेको तिहारको फेरि पनि यहाँलाई शुभकामना तिहार राम्ररी मनाउनुस् हैन अब किन नेपालीहरुको महान चाड दशैं पछाडीको तिहार अब तिहार राम्रोसँग मनाउँ भन्दा भन्दै पनि हाम्रो देशमा एउटा दुखद घटना जुन घटेको छ पश्चिम नेपालमा भूकम्प गएको छ झन्डै 153 जनाले नेपालीहरुले ज्यान गुमाउनु भयो अब यो दुखको अवस्थामा पीडाको अवस्थामा हामी नेपाली जनताहरु खुशी पनि कसरी हुन सक्छौं र एक मनमा त पीडा छँदै छ हैन यो पीडालाई बोकेर भए पनि हैन अब आको चाड पर्व हो चाड पर्वमा रमाउने प्रयास त रमाउने बहाना त हामीले पक्कै पनि गर्नै पर्छ अब यो दुःखको पीडामा हरप साम्पाङले पनि मेयर कोषबाट 5 लाख रुपैयाँ चाहिँ दिनु भएको रहेछ उहाँको एकदमै यो उदार मन हैन सबै नेपालीहरुको पीडालाई उहाँले बुझ्न सक्नुहुन्छ के त्यही भएर अब सकेसम्म थोरै नगर मेयरहरु मध्ये नगरपालिकाहरु मध्ये उहाँ पर्नुहुन्छ के धेरैले त सहयोग गरेका छैनन् अब सहयोग गर्ने क्रम त बढ्दै होला तर ती थोरै मेयरहरु मध्ये हैन अब काठमाडौँ महानगरपालिकाले पनि घोषणा गरे जस्तो मलाई लाग्दैन हैन अरु नगरपालिकाले अरु स्थानीय तहले घोषणा गरे पनि त्यो सरकारी बजेट कोषबाट अथवा स्थानीय सरकारको बजेट कोषबाट गर्नुभएको छ तर मेयर साम्पाङले चाहिँ मेयर कोषबाट एकदमै फरक छ नि त अलि फरक छ फरक छ त्यस्तै गरी अब यही तपाईको स्वास्थ्यका कुरालाई लिएर पनि बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मिटिङ राख्नु भयो किसिमले चाहिँ तपाईको समस्याको समाधान खोज्दिन प्रयास गरिरहनु निकाल्नु भयो निकाल्नु भयो मध्यस्थकर्ताको मध्यस्थकर्ताको भूमिका निभाएर उहाँले मिलाइसक्नु भयो त्यही भएर चौतर्फी रूपमा हैन जनताका समस्याहरु समाधान गर्ने क्रममा उहाँ लागिराख्नु भएको छ उहाँलाई अझै सफलता मिलोस् हैन उहाँले एयरपोर्ट बनाउने जुन सपना देख्नु भएको छ त्यो सपना पनि साकार होस् हाम्रो तर्फबाट उहाँलाई सम्पूर्ण नेपाली जनतालाई धेरै धेरै शुभकामना थ्याङ्क यू सर धन्यवाद